नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एक साथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल चैत 7 गते मंगलबार, चैत कृष्ण पक्षको औंसी तिथि, सन् 2023 मार्च 21 तारिक। आज घोडे जात्रा। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। मन्त्री परिषद विस्तार पेचिलो बन्दै, सीट संख्या भन्दा बढ़ी मन्त्रालयमा दलहरूको दाबी। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि परिमार्जनको अन्तिम चरणमा, सवारी हुँदा अब सड़क खाली नगराइने। नेपाली विदेशी बीचको समलिङ्गी विवाह दर्ता गर्न र नेपालमा बस्न चाहनेलाई भिसा दिन सर्वोच्चको आदेश। न्याय परिषद अपुरो हुँदा 250 उजुरी अलपत्र। दूधमा मन लाग्दी भाव, उपभोक्ता र किसान ठगिँदै अनुगमन गर्ने निकाय मौन। चीनका राष्ट्रपति सी र रुसका समकक्षी पुटिन बीच भेटवार्ता। युक्रेन युद्धको समाधानका लागि चीनको प्रस्तावलाई सम्मानका साथ हेरेको रुसको प्रतिक्रिया। र लिजेन्ड्स लीग क्रिकेटको उपाधि, पारस खड्का आबद्ध टोली एसिया लायन्सलाई ओल्ड जायन्ट्स 7 विकेटले पराजित। तातोले झन्डै जिब्रो चाहिँ। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 980248 86385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। नमस्कार दाइ। ए नमस्कार, कता पुगेर आउनु भयो हतारमा? अपङ्गता सम्बन्धी तालिम थियो, त्यही लिएर आएको नि दाइ। थाहा छ दाइ, अपङ्गता पूर्व जन्मको पाप होइन रहेछ नि। ए हो र, के सिकेर आयो त? सुनाउ न, हामीले पनि जान्नुपर्ने कुरा रहेछ कि? हस् दाइ, भाउजूलाई पनि सजिलो हुन्छ। सुन्नुहोस् है त, शिशु जन्मनु अघिका कारण भनेको गर्भवती आमाले पोषणयुक्त खाना खान नपाउनु, कीटनाशक रसायनसँग बढी सम्पर्कमा आउनु, र अर्को भनेको 18 वर्ष मुनि र 35 वर्ष माथिको उमेरमा पहिलो पटक गर्भवती हुनु रहेछ। यस्तो हुन नदिन गर्भवती महिलाले खानपानमा र औषधि उपचारमा ध्यान पुर्याउने र जोखिमयुक्त कार्यहरू नगर्ने रहेछ। अनि अर्को, शिशु जन्मने क्रममा हुने कारणहरू जस्तै बेथा लामो एवं पीडादायक हुनु, अनि असुरक्षित तरिकाले जहाँ पायो त्यही सुत्केरी गराउँदा हुने रहेछन्। त्यही भएर भाउजूलाई पनि सुत्केरी गराउँदा विचार गर्नु नि। सफा र सुरक्षित तरिकाले सकिन्छ भने स्वास्थ्य संस्थामा सुत्केरी गराउनु पर्छ नि। ए नानी, हामी त्यही सल्लाह गर्दै थियौं। अनि अर्को कारण के रहेछ मलाई बुझ्न मन लाग्यो। अर्को भनेको शिशु जन्मे पछिको कारण हो। यो बेलामा चोटपटक तथा दुर्घटना, वंशानुगत एवं जन्मजात र संक्रमणहरू जस्तै मेनिन्जाइटिस र मस्तिष्क जरुरी रहेछ। यसबाट बच्न विषादी लागु औषधिबाट टाढै रहने, चोटपटक दुर्घटनाबाट जोगिने हो। हस्तै अरू पनि धेरै छन्, म पछि भन्छु नि। अहिले हतार छ, जान्छु है। थप जानकारीका लागि आइएनएफ नेपाल हरिखर्क अस्पताल, सामुदायिक चिकित्सा आउटरिच परियोजना, सम्पर्क ठेगाना पोखरा 15 कास्की, फोन 061 430 342 431 162। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोह 2079 भाग लिन अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा यही चैत 16 गते आयोजना गरिने तेस्रो दीक्षान्त समारोहमा भाग लिन यस विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि डिग्री बाई कोर्स एन्ड रिसर्च तह उत्तीर्ण गरी 2077 साल चैत 7 गतेदेखि 2079 साल चैत 6 गतेसम्ममा ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरू र यसै अवधिभित्र विद्यावारिधि डिग्री बाई रिसर्च तह पूरा गरेका विद्यार्थीहरूले कृषि तथा वन विज्ञान विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.exam.afu.edu.np मार्फत अनलाइन आवेदन फारम भर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। परीक्षा नियन्त्रक। काया कैरनमा अब खबरको सिलसिला। संसदबाट दोस्रो पटक विश्वासको मत लिए लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तारको गृह कार्य थाल्नु भएको छ। सांसद सीट संख्याका आधारमा मन्त्रालय बाँडफाँड गर्ने प्रारम्भिक प्रस्ताव उहाँले शीर्ष नेतामाझ राखिसक्नु भएको छ। कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलले सीट संख्याको अनुपातभन्दा धेरै दावी गरेकाले भागवण्डामा सकस भइरहेको नेताहरूले बताएका छन्। मन्त्री परिषद विस्तारबारे गठबन्धन दलका शीर्ष नेताबीच अनौपचारिक छलफल भइसकेको छ। प्रधानमन्त्री प्रचण्डले कांग्रेसले 7-8, माओवादीले 4-5, राष्ट्रिय स्वतन्त्र पार्टीले 3-4, जनमत समाजवादी पार्टी र एकीकृत समाजवादीले 2-2, नागरिक उन्मुक्ति, जनमत र लोकतान्त्रिक समाजवादी पार्टीले 1-1 र स्वतन्त्र रूपमा जितेका सांसद प्रभु शाह र अमरेश कुमार सिंह मध्ये एकजनाले मन्त्री पाउने प्रारम्भिक प्रस्ताव अघि सार्नु भएको छ। माओवादीका एक नेताका अनुसार यस प्रस्तावमा कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका साना दलले चित्त बुझाएका छैनन्। कुन मन्त्रालय लिने भन्ने विषय पनि पेचिलो हुने देखिएको छ। एकीकृत समाजवादीले गृह मन्त्रालयमा दावी गरेको छ। माओवादी अर्थ र गृह मध्ये एउटा नछोड्ने मनस्थिति कांग्रेसले अर्थ मन्त्रालय पाउने सम्भावना रहेको नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नभए उपचुनावपछि सरकारमा जाने तयारीमा जुटेको छ। उप प्रधानमन्त्रीका आकांक्षी पनि धेरै देखिएका छन्। विश्वासको मत दिएका सबै दललाई मन्त्री परिषदमा समेट्ने तयारी भइरहेको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डलाई माओवादीका साथै कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोसपा, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी र स्वतन्त्र सांसद सिंहले विश्वासको मत दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभा बैठकमा हिजो उपस्थित झण्डै 2/3 सांसदले विश्वासको मत दिएका छन्। प्रतिनिधि सभामा 262 सांसद उपस्थित भएकोमा माओवादी सहित 9 दलका र स्वतन्त्र सहित 172 सांसदले दाहालको पक्षमा मत दिएका हुन्। विपक्षमा एमाले र राप्रपा रहे पनि नेमकिपा तटस्थ बस्यो। यसअघि पुस 26 गते विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले 69औं दिनमा हिजो दोस्रो पटक विश्वासको मत लिनु भएको हो।
विशिष्ट पदाधिकारीहरूको सवारीले सड़कमा सर्वसाधारणले शास्ति खेप्नु परेको गुनासो बढेपछि सरकारले सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्दैछ। गृह मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को परिमार्जन मस्यौदा तयार गरिसकेको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि कार्यविधि कार्यान्वयनमा आउनेछ। कार्यविधि परिमार्जनका लागि गृहले सहसचिव जितेन्द्र बस्नेतको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले अस्ति आइतबार राष्ट्रपति रामचन्द्र पौडेलसँग परामर्श गरेको थियो। छलफलका क्रममा राष्ट्रपति पौडेलले बदलिदो शासकीय शैली अनुसार कार्यविधि परिमार्जन गर्न सुझाव दिनुभएको थियो। गृह मन्त्रालयका प्रवक्ता समेत रहेका समितिका संयोजक बस्नेतले कार्यविधि परिमार्जनले अन्तिम रूप लिएको बताउनुभयो। गृहका अनुसार कार्यविधिमा विशेष गरी विशिष्ट व्यक्तिको राजकीय, औपचारिक र कार्यालयीय सवारीलाई परिमार्जन गरिएको छ। परिमार्जित कार्यविधि अनुसार अब राजकीय, औपचारिक र कार्यालयीय सवारीमा सड़क खाली गरिने छैन, आवागमन अवरुद्ध गरिने छैन। कारगेटमा मोटरसाइकल र गाड़ीका लावालस्कर पनि हुने छैनन्। तर सवारी हुने रूटमा सुरक्षा व्यवस्था भने कड़ा पारिनेछ। सवारी हुने रूटमा देखिने भन्दा पनि नदेखिने सुरक्षाकर्मी ज्यादा परिचालन हुनेछन्। गृह मन्त्रालयका सूचना अधिकृत दिलकुमार तामाङले विगतको झैं तामझामपूर्ण सवारी अब नहुने बताउनुभयो। परिमार्जित कार्यविधिको पहिलो अभ्यास स्वरूप शनिबार राष्ट्रपति पौडेलको सवारी चलाइएको थियो। राष्ट्रपति पौडेल कुमारी घर दर्शनका लागि बसन्तपुर पुग्नु भएको थियो। सवारीमा मोटरसाइकलको कारगेट हटाइएको थियो। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धि ललितपुर। लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि युक्त रेडियोथेरापी, केमोथेरापी, रेडियोलोजी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार। वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पतालजन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर लिमिटेड, हरिसिद्धि ललितपुर। फोन नम्बर 01 52 51 312 53 51 312। सिटिभिटीको विशेष छात्रवृत्ति कार्यक्रममा भर्ना सम्बन्धी जरुरी सूचना। सीटीईभीटी परीक्षा नियन्त्रण कार्यालयद्वारा एसईई तथा एसएलसी उत्तीर्ण गरेका विपन्न महिला, आदिवासी, जनजाति, दलित र मुसलमान समुदायका छात्र छात्राहरूलाई निर्वाह छात्रवृत्ति सहित निशुल्क अध्ययनका लागि भर्ना प्रक्रिया शुरू भएको हुँदा प्राविधिक शिक्षा अध्ययन गर्न चाहने लक्षित वर्गका छात्र छात्राहरूले यही चैत 9 गते भित्रमा आवेदन फारम भर्न हुन सूचित गरिन्छ। विस्तृत जानकारीका लागि परिषद कार्यालय तथा परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctevt.org.np र www.oce.ctevt.org.np मा हेर्न हुन अनुरोध छ। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ।
35 वर्षदेखि सञ्चालनरत अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लजिमपाट काठमाडौँ। मेरी प्यारी कुमारी, टिकटकमा बिजी तिमी? भविष्यमा जिन्दगानी मुरीले बनाए जे मिठो मिठो महा एसआईपी गर्दै जान मिल्छ तहै थाहा सुरक्षित लगानी बिना छटपट दीर्घकालमा प्रतिफल बिना झन्झट। निकै राम्रो कुरा पो गर्यो त हाम्रो उज्जवल भविष्यको लागि मेरी कुमारी। अरु के छ त यसबारे विस्तृत भन न। कुमारी ब्याङ्कले प्रवर्धन गरेको तथा कुमारी क्यापिटलले व्यवस्थापन गर्ने खुलामुखी योजना कुमारी सुनौलो लगानी योजनामा लगानी गर्ने सुवर्ण अवसर। एकचोटि रकमको रोपाई बिना मलजल दीर्घकालीन कमाई। खुलामुखी योजनामा एसआईपी पनि गर्न मिल्ने, हुँदामा थप्ने, चाहिँदामा झिक्ने। न्यूनतम कति रुपियाँदेखि लगानी गर्न सकिने रहेछ कुमारी? न्यूनतम रु 1000 देखि अधिकतम रु 5 करोडसम्म आवेदन दिन सकिन्छ नि। अनि आवेदन चाहिँ कसरी दिन सकिन्छ नि? सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू वा मेरो शेयर मार्फत आवेदन दिन सकिन्छ। यस योजनाको निष्कासन मिति 2079 चैत्र 9 बाट भइरहेको छ, त्यसैले ढिला नगरौ है। कुमारी सुनौलोमा लगानीको मौका, चौका होइन सिधै छक्का, उचित प्रतिफल दीर्घकालमा पक्का। इकाइमा गरिने लगानी जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्ररी अध्ययन गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मन्त्री परिषद विस्तार पेचिलो भन्दै सीट संख्या भन्दा बढ़ी मन्त्रालयमा दलहरूको दावी, विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि परिमार्जनको अन्तिम चरणमा सवारी हुँदा अब सड़क खाली नगराइने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सर्वोच्च अदालतले नेपालीसँग विवाह गरेका विदेशी समलिङ्गी व्यक्तिलाई नेपालमा बस्नका लागि गैर पर्यटक भिसा दिन आदेश दिएको छ। नेपाली समलिङ्गी पुरूष अदीप पोखरेलसँग विवाह गरेका जर्मन समलिङ्गी पुरूष तोबायस भोल्चलाई गैर पर्यटक भिसा अर्थात नाता भिसा दिन अस्वीकार गरेको अध्यागमन विभागका नाममा सर्वोच्चका न्यायाधीश द्वय टंकबहादुर मोक्तान र हरि फुयालको इजलासले त्यस्तो आदेश दिएको हो। नेपाली विदेशी बीचको समलिङ्गी विवाह दर्ता गर्न र नेपालमा बस्न चाहने विदेशीलाई भिसा दिन सर्वोच्च अदालतको आदेश छ। आदेश दिने क्रममा सर्वोच्चले 21 वटा कानून विभेदकारी रहेको ठहर गर्दै तिनलाई लैंगिक रूपमा तटस्थ बनाउन पनि सरकारलाई ध्यानाकर्षण गराएको छ। सर्वोच्च अदालतले नेपालको संविधान, कानून, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरू, नेपाल र विदेशका सर्वोच्च अदालतका फैसला तथा प्रचलित नेपाल कानूनको विस्तृत समीक्षा गर्दै कानूनहरूलाई लैंगिक रूपमा तटस्थ बनाउन पनि सरकारको ध्यानाकर्षण गराएको कान्तिपुर दैनिकले खबर छापेको छ। न्याय परिषदको संरचना अपुरो हुँदा न्यायाधीशमाथिका काम कारवाही सहित परिषदका अन्य महत्वपूर्ण काम नै रोकिएका छन्। जिल्ला र उच्च अदालतका न्यायाधीश विरूद्धका लगभग 250 उजुरी अलपत्र परेका छन्। प्रधान न्यायाधीश अध्यक्ष रहने न्याय परिषदमा कानून मन्त्री, सर्वोच्चका वरिष्ठतम न्यायाधीश, सरकारको सिफारिशमा राष्ट्रपतिले नियुक्त गर्ने कानूनविद, नेपाल बार एसोसिएशनको सिफारिशमा राष्ट्रपतिले नियुक्त गर्ने वरिष्ठ अधिवक्ता सदस्यहरू रहने व्यवस्था छ। अध्यक्षको जिम्मेवारीमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र 3 सदस्य रहे पनि सरकारको फेरबदलका कारण कानून मन्त्रालय प्रधानमन्त्री मातहत छ। प्रधान न्यायाधीश नेतृत्वको परिषदमा प्रधानमन्त्री उपस्थित हुँदैनन्। न्याय परिषद अध्यक्षमा अहिले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की हुनुहुन्छ। सदस्यमा वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, वरिष्ठ अधिवक्ता द्वय रामप्रसाद भण्डारी र रामप्रसाद श्रेष्ठ हुनुहुन्छ। कानून मन्त्री सदस्य रहने व्यवस्था छ, तर मन्त्री छैनन्। न्याय परिषद अपूर्ण हुँदा 250 उजुरी अलपत्र परेका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। खाडी र मलेसिया लगायतका देशमा वैदेशिक रोजगारीका लागि जाने श्रमिकका लागि सरकारले 2 वर्षका लागि श्रम स्वीकृति प्रदान गर्थ्यो। तर गन्तव्य देशले दिने करार सम्झौता भने देश अनुसार फरक हुन्छ। कतिपय देशले 2 वर्षका लागि करार सम्झौता गर्छन् त कतिपय देशले त्योभन्दा बढी अवधिका लागि पनि प्रदान गर्छन्। रोजगारदाता र श्रमिक बीचमा भएको करार सम्झौताको आधारमा के कसरी श्रम स्वीकृति पाइन्छ र यसको प्रक्रिया के हुन्छ भनेर साथी सञ्जिता देवकोटाले वैदेशिक रोजगार विभागका महानिर्देशक उमाकान्त आचार्यसँग सोध्नु भएको छ। 1 वर्षको मात्र
मात्रै रोजगार अवधिको लागि जाँदै गरेको श्रमिकले 1 वर्षको पाउँछ, 2 को भए 2 को, 3 को भए 3 को, 4 को भए 4 को र सबैभन्दा अधिकतम अवधि चाहिँ 5 वर्षसम्मको संस्वीकृति दिन्छौँ हामी। अब त्यसै आधारमा चाहिँ कल्याणकारी कोषमा र बिमाको पैसा चाहिँ त्यसैका आधारमा घटी बढी हुने नै भइगयो स्वाभाविक रूपमा। अब बढ्छ त्यसो भएपछि 5 वर्ष गर्यो भने अलिकति बिमा र कल्याणकारी कोषमा तिर्नु पक्कै बढ्छ, किनभने अवधि बढेपछि त्यसको चाहिँ उहाँहरूलाई त्यसलाई कभरेजको टाइम पनि बढ्ने भयो, उहाँहरूलाई दिने त्यसको रिटर्न पनि बढ्छ, सँगसँगै उहाँहरूले कन्ट्रिब्युट गर्नुपर्ने पैसा पनि केही। अब सामान्यतः अहिले कल्याणकारी कोषमा 2 वर्षका लागि गर्दा 1500 रुपियाँ तिर्नु परिरहेको थियो, अब चाहिँ त्यो रकम कतिसम्म होला? त्यो ठ्याक्कै हामीले डिसिजन गरिसकेको त छैनौँ होइन, तर 2 को भए 15, अहिले भइरहेको चाहिँ 3 वर्षको भए चाहिँ 2500 तिर्ने गरेको छ नि त। भनेपछि प्रत्येक वर्षका लागि 1000 थपेको जस्तो देखियो त्यहाँ होइन। हामी त्यसैलाई आधार मानेर गर्न पनि सक्छौँ, तर थप त्यो चाहिँ के हुने कल्याणकारी कोष मन्त्रालय बसेर एउटा निर्णय गर्न बाँकी नै छ, त्यो निर्णय भएर आउँछ। आज भोलि नै जसले एप्लाई गर्नु भएको छ उहाँहरूको चाहिँ के आधारमा दिइन्छ त? अब होइन, हाम्रो खालि के थियो भन्दाखेरि 23 फेब्रुअरीमा चाहिँ त्यो प्रोभिजनहरू मिलाउनु पर्ने थियो, त्यही मिलाउँदै हुनुहुन्छ होइन। अब करिब सकियो, त्यो फाइनल भयो, भोलि पर्सिदेखि नै सुरु हुँदैछ। त्यसमा अब हामी अर्को हप्तादेखि सुरु गर्छौँ भनौँ न। अब यसलाई चाहिँ नि ढिलोमा अर्को हप्तादेखि सुरु गर्छौँ, अथवा कोही मान्छे त्यसरी तयार भयो भने कुनै हिसाबले हामी गरिदिन पनि तयार छौँ अहिले भने पनि हुन्छ। धेरै जसो अपग्रेड गरिसक्नुभयो फेमिसमा। तर जहाँसम्म तपाईँले उठाउनु भएको यो रकमको सम्बन्धमा चाहिँ हामी वैदेशिक रोजगार बोर्ड, सामाजिक सुरक्षा कोष र मन्त्रालयसँग पनि समन्वय गरेर एउटा डिसिजन गर्छौँ कति पैसा तिर्ने भनेर चाहिँ। 2 वर्ष हट्यो भने पछाडि चाहिँ यो अप्लाई गर्ने प्रक्रिया, चाहिने कागजात पनि फरक हुने हो कि भन्ने धेरैको जिज्ञासा छ। यसमा चाहिँ के हुन्छ? फरक केही पनि हुन्न, खालि त्यही अवधि तोकिएको कागजले प्रुफ गरिहाल्छ होइन कति अवधिको भन्ने। अरू अहिले भएकोमा त्यस्तो केही पनि झन्झट थपिँदैन, जसरी अहिले गरिरहनु भएको त्यसै गरियो, केही छैन। उहाँको पेपरमा पहिले चाहिँ 3 वर्ष भए पनि 2 वर्षको दिने गरेको थियो भने अब 3 को भए 3 कै पाउनुहुन्छ, त्यति हो। 2 को भए 2 कै पाउनुहुन्छ। अब त्योभन्दा बढी 5 को रहेछ भने 5 वर्षको पाउनुहुन्छ। जसको चाहिँ यति वर्षका लागि भनेर करार सम्झौतामा समय निर्धारण गरिएको हुँदैन होइन। उहाँले चाहिँ जति समयसम्म चाहनुहुन्छ त्यो कम्पनीमा त्यो पदमा रहेर काम गर्न उहाँ सक्नुहुन्छ। त्यस्तो खालको करार सम्झौता भएका व्यक्तिहरूले अहिले त 2 वर्षको लिइराख्नु भएको छ सरकारी प्रावधान अनुसार, विशेष गरी खाडीको देशको हकमा भनौँ न होइन। अब उहाँहरूले अब नवीकरण गर्दाखेरि चाहिँ उहाँहरूको हकमा चाहिँ के हुन्छ? अब यसो हो, अनलिमिटेड भएको पनि अहिले त 2 वर्षको लिएर जानु भएको छ जुन तपाईँले भन्नुभयो नि। अब उहाँहरूले इच्छा गर्नुभयो भने त्यही बमोजिम 5 वर्षको सम्म लिन पाउनुभयो अप्टिमम। अहिले चाहिँ 2 वर्ष अधिकतम थियो भने अब 5 वर्ष अधिकतम हुने भयो। सुरुमै उहाँहरूले 5 वर्षको लिन पनि सक्नुभयो होइन। त्यसपछि नवीकरण गर्नुहुन्छ नि, अहिले जसरी 2 वर्षको पछि नवीकरण गर्नुहुन्छ त्यसै गरी 5 वर्ष पछाडिको नवीकरण गरे भयो। अब कसैलाई चाहिँ निश्चित छैन 5 वर्ष हो कि कति हो, अब 3 वर्ष पछाडि थप्न पनि सक्छ वा नथप्न पनि सक्छ भन्ने लागेको छ भने त सुरुमा 3 को लिएर जानुहुन्छ। उहाँ जब थपियो भने उहाँहरूले फेरि त्यसमा कतिको थपियो, 1 वर्षको थपियो भने 1 को नभए 2 को नवीकरण गरेर एक्सटेन्ड गर्नुहुन्छ आफ्नो अवधिलाई। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका महानिर्देशक उमाकान्त आचार्य। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्।
हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले किसानले पाउने दूधको मूल्यमा प्रति लिटर 8 रुपैयाँ 86 पैसा बढाउने निर्णय गरेसँगै खुद्रा पसलेलाई दोहोरो नाफा भएको छ। दूध बिक्री गरे बापत बुथम्यान मार्फत कमिशन पाउँदै आएका खुद्रा पसलेले एमआरपीमा उल्लेखित रकमभन्दा बढी मूल्य असुलेर उपभोक्ता ठगिरहेका छन्। दूध बिक्री गरिदिए बापत सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले बुथम्यानलाई प्रति लिटर 5 रुपैयाँ 50 पैसा कमिशन दिन्छ। अर्थात आधा लिटरमा बुथम्यानले 2 रुपैयाँ 75 पैसा कमिशन पाउँछन्। निजी डेरीहरूले पनि प्रति लिटर 6 देखि 9 रुपैयाँसम्म कमिशन दिने गरेको नेपाल डेरी उद्योग संघले जनाएको छ। मूल्य खुद्रा पसलेले बिक्री गरेको दूधको कमिशन सहितको हो, तर उनीहरूले उपभोक्तासँग एमआरपीमा उल्लेखित मूल्य भन्दा बढी लिने गरेका छन्। उद्योगी र बिचौलियाको दबावमा सरकारले किसानले पाउने मूल्य बढाएर बजार खुल्ला राख्दा ठगी बढेको हो। मूल्यका विषयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गर्नुपर्ने हुन्छ। अनुगमनको जिम्मा वाणिज्यको रहे पनि बुथम्यानको कामलाई डीडीसीले नै अनुगमन गर्न सक्छ। त्यसका लागि गुनासो सुनवाई शाखा पनि छ। यद्यपि डीडीसीबाट कुनै गुनासो सम्बोधन हुन सकेको छैन। डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालले पनि खुद्रामा लुट भइरहेको दावी गर्नुहुन्छ। उपभोक्तासँगै किसान पनि मर्कामा परेका छन्। मूल्य हस्तक्षेप गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दुग्ध क्षेत्रमा अनुगमन गरेको छैन। सरकारले दूधमा माथिल्लो मूल्य नतोक्दा मनपरी भाउ भएको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। गभर्नर महाप्रसाद अधिकारीले नेपाल बचत कम र खर्च धेरै गर्ने देशमा पर्छ भन्नुभएको खबर उज्यालो अनलाइनमा पढेर तपाईले नै व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सुजिता छेत्री लेख्नुहुन्छ, यो चाहिँ मलाई पनि लागिरहेको विषय हो। अरूलाई देखाउनका लागि ऋण गरेर भोज गर्छौं, देखासिकीमा गाडी तथा गहना किन्ने र रेस्टुरेन्टमा खाने कुरालाई प्रश्रय दिन्छौं। उखानै छ नि, 4 आना आमदानी 8 आना खर्च भन्दै सुरज पाठक लेख्नुहुन्छ, पहिलेदेखि चल्दै आएको उखानले नै हामीहरू आमदानी भन्दा खर्चमा जोड दिन्छौं भन्ने कुरा देखाउँछ। थोरै भए पनि बचत गर्न सिकौं। कृष्ण वास्तोलाले लेख्नु भएको छ, बचत गर्न त दैनिक व्यवहार चलेर केही बाँकी रहने गरी आमदानी पनि त हुनु पर्यो नि। जिम्मेवार ठाउँमा बस्ने तपाईहरू जस्ताले राम्रो आमदानी हुने वातावरण बनाउन सक्नु भएको छैन। पूजन रायले लेख्नु भएको छ, गभर्नरज्यू एकपटक बजारतिर पनि हेर्नु न। बढेको महँगीले दैनिकी चल्न त बन्द हुने बेला भयो, बचत कताबाट गर्नु? महँगी नियन्त्रणतिर ध्यान दिनु न। घनश्याम ढकाल लेख्नुहुन्छ, देशकै चालू खर्च ऋणमा भर पर्न थाल्यो भन्ने खबर सुनिन्छ। हामी सर्वसाधारणको हालत के होला? ऋण गरेर व्यवहार चलाउने नभई व्यवसाय गर्ने कुरा सरकारले सिकाउनु पर्यो नि। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। चीनिया राष्ट्रपति सी जिनपिङ र रूसका समकक्षी भ्लादिमिर पुटिन बीच भेटवार्ता भएको छ। 3 दिने राजकीय भ्रमणका क्रममा रूस पुगेका चीनिया राष्ट्रपति सीले रूसका राष्ट्रपति पुटिनसँगको पहिलो भेटमा रूससँग आफ्नो देशको नजिकको सम्बन्ध रहेको बताउनु भएको छ। यो भेटमा सीले दुई देश रणनीतिक सहयोगका साझेदार रहेको र सम्बन्ध अझ घनिष्ठ हुनुपर्नेमा जोड़ दिएका रूसी सरकारी टेलिभिजनले जनाएका छन्। भेटमा रूसी राष्ट्रपति पुटिनले युक्रेन युद्धको समाधानका लागि चीनको प्रस्तावलाई सम्मानका साथ हेरेको प्रतिक्रिया दिनुभएको छ। सीले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग पनि कुराकानी गर्ने तयारी गर्नुभएको चीनिया संचार माध्यमले उल्लेख गरेका छन्।
अब खेल खबर। लिजेन्ड्स क्रिकेट लीगको उपाधि नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का आबद्ध टोली एसिया लायन्सले जितेको छ। गैराती भएको फाइनल खेलमा एसियाले ओल्ड जायन्ट्सलाई 7 विकेटले हरायो। जितका लागि 148 रनको विजय लक्ष्य पछ्याएको एसियाले 16 ओभर 1 बलमा 3 विकेट गुमाउँदै भेटायो। त्यससँगै दोहामा टस जितेर पहिला ब्याटिङ गरेको जायन्ट्सले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 147 रन बनाएको थियो। फाइनल खेलमा नेपालका पारस खड्काले ब्याटिङ र बोलिङको अवसर पाएनन्। काया कैरनमा अब पालो उखानको। दुःखमा राम राम, सुखमा भुलियो नाम। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। मन्त्री परिषद विस्तार पेचिलो बन्दै सीट संख्या भन्दा बढ़ी मन्त्रालयमा दलहरूको दाबी। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि परिमार्जनको अन्तिम चरणमा। सवारी हुँदा अब सड़क खाली नगराइने। नेपाली विदेशी बीचको समलिङ्गी विवाह दर्ता गर्न र नेपालमा बस्न चाहनेलाई भिसा दिन सर्वोच्चको आदेश। न्याय परिषद अपुरो हुँदा 250 उजुरी अलपत्र। दूधमा मन लाग्दी भाउ, उपभोक्ता र किसान ठगिँदै अनुगमन गर्ने निकाय मौन। चीनका राष्ट्रपति सी र रुसका समकक्षी पुटिन बीच भेटवार्ता। युक्रेन युद्धको समाधानका लागि चीनको प्रस्तावलाई सम्मानका साथ हेरेको रुसको प्रतिक्रिया। र लिजेन्ड्स लीग क्रिकेटको उपाधि पारस आबद्ध टोली एसिया लायन्सलाई ओल्ड जायन्ट्स 7 विकेटले पराजित। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। बैंकले चर्को ब्याज लिएको भन्दै आन्दोलन भइरहेको छ। यहाँ कार्टुनमा एक हुल मानिस बैंक विरूद्ध आन्दोलन गर्ने तयारीमा छन्। एकजनाले भित्तामा चकले आन्दोलन बारे लेख्दैछन्। उनीहरूसित आन्दोलनको ब्यानर बनाउने पैसा समेत छैन। अनि यो सब हेरिरहेका बैंकका एकजना कर्मचारी उनीहरू सामु पुगेर भन्दैछन्, एउटा ब्यानर बनाउने नि पैसा भएन, चिन्ता नलिनुस्, हाम्रो बैंकले नयाँ स्किम ल्याएको छ, धर्ना जुलुस लोन।